यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव प्रकाश त्रिपाठी, उहाँ संयोजक हुनुहुन्छ मातृभूमिका लागि नेपाली, पत्रकार हुनुहुन्छ, लेखक, राजनीतिक विश्लेषक। उहाँसँग आज म समसामयिक जल्दा बल्दा नेपालका पछिल्ला राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। आज टोपी दिवस पनि भएको हुनाले म हाम्रा आम दर्शक वृन्दका सामुन्ने टोपी पहिरिएर यहाँहरूका सामुन्ने उपस्थित छु। देवप्रकाश त्रिपाठी लामो समयदेखि पत्रकारिता र पछिल्लो समयमा राजनीतिमा पनि क्रियाशील हुनुहुन्छ। एउटा वाक्कला पनि, लेखकीय क्षमता पनि उहाँको त्यत्तिकै छ। उहाँसँग आज म आम एउटा जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनसँगै अब नेपालको राजनीति कता मोडिएला, यसले ल्याउने तरङ्ग, राजनीतिक तरङ्ग र आगामी वैशाख 17 र 27 गते 78 सालमा हुने भनिएको निर्वाचन सम्भव छ? नभए के होला? सर्वोच्च अदालतले के गर्ला? सडकको आन्दोलनको अवस्था के रहला? र नेपालको राजनीति कतातर्फ मोडिन सक्छ? नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको निरन्तर भूमिका रहेको कुरा घाम जत्तिकै छर्लङ्ग भए झैँ यो पछिल्लो राजनीतिक अवस्थामा विदेशीहरू कुन ढङ्गले खेलिरहेका होलान्, के दृष्टिकोण राख्लान्, यी यावत जीवित प्रश्नहरू छन्। विश्लेषणात्मक, सूचनामूलक। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। अब म कहाँबाट सुरु गरेँ भने ताजा पछिल्लो राजनीतिक अवस्था। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रदेखि गाउँ तहसम्म चिरा परेको छ। यस सँगसँगै यसले प्राप्त गर्ने राजनीतिक वैधता संविधानसम्म छ छैन भन्ने विषय, यी यावत विषयहरू, राजनीतिक वैधताको विषय सायद सडकले तय गर्न सक्ला, संविधानसम्म छ छैन भन्ने विषय सर्वोच्च अदालतले सर्वोच्चको व्याख्या हामी आउन बाँकी नै छ। यो यावत अवस्था हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई कसरी हेर्ने? मैले यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद जीवरामजी। यो विभाजनमा सोझै प्रवेश गर्नुभन्दा अगाडि एउटा कुरा, पृष्ठभूमिको कुरा उल्लेख गर्नुपर्छ। त्यो के हो भनेदेखि नेपालमा 2046 सालको परिवर्तनपछि पूर्ण रूपले बहुमत प्राप्त सरकार 3 पटक बने, 2048, 2056 र 2070। यो 3 पटक संसद विघटन भयो र मध्यावधि चुनावको घोषणा भयो। यसलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। यसले गर्ने सङ्केतहरू के हो, यसको कारण के हो, यसको अन्तर्यमा लुकेका पक्षहरू के छन्, यसमा अन्तर्राष्ट्रिय चलखेल छ कि वा वैयक्तिक महत्त्वाकांक्षाका परिणाम हुन् कि के हुन् भन्ने कुरालाई पनि हामीले विचार गर्नुपर्छ। कृपया त्यो पनि विषय त्यो छ। त्यसैले यसको पछाडि चाहिँ पहिलो कुरा नेपालीहरूमा पूर्ण रूपमा प्रजातान्त्रिक चेतको अभाव रहेछ, देखिन्छ। घटनाले त्यस्तो देखायो। किनभने प्रजातन्त्र भनेको जसले जिते पनि सबैको लागि हुनुपर्ने, एउटा पक्षले शासन गर्ने अनि अरू पक्षले शासित अनुभूति गर्ने, शासनमा हुनेले अवसर पाइ नै रहने अनि शासनमा पहुँच नहुनेले, योग्यता मात्रै हुनेले, क्षमता मात्रै हुनेले चाहिँ अवसर नपाउने। त्यो राणाकालमा पनि राणाहरूलाई अवसर प्राप्त हुन्थ्यो, अरूहरूले चाहिँ हेरिबस्नु पर्थ्यो, कृपामा मात्रै अरूले अवसर पाउँथे।
अब पञ्चायतकालमै पनि पञ्चायत पञ्चहरूले अवसर पाउने, गैर पञ्चहरूले हेरिबस्नुपर्ने अवस्था थियो। त्यस्तै गरिकन काङ्ग्रेस पार्टीले अवसर पाउँदाखेरि पनि काङ्ग्रेसले अवसर पाउने, अरूले चाहिँ हेरिरहनु पर्ने अवस्था थियो भने अहिले कम्युनिस्ट पार्टीले अवसर पाउँदाखेरि पनि त्यही नै भयो। भनेपछि प्रजातन्त्रमा एउटा पक्षले जित्छ, सबै पक्षको हित हुन्छ भन्ने मान्यता स्थापित भएन एउटा कुरा। त्यसले गर्दाखेरिमा एउटा मानिसमा त्यो एउटा समस्या त्यस कारणले उत्पन्न भयो। अर्को कुरा, हाम्रो राजनीति चाहिँ अहिलेसम्म पनि सत्ता केन्द्रित छ, राष्ट्र केन्द्रित छैन, देश केन्द्रित राजनीति हुन सकेका छैन। हुन त यसका प्रमाणहरू धेरै छन्, तर 2062 सालमा भएको बाह्रमुदे सम्झौतादेखि यताको राजनीतिक दलहरूका बिचमा सर्वपक्षीय द्विपक्षीय यो सम्झौता भएको बुँदाहरूलाई तपाईँले केलाउनु भयो भने देश र जनतासँग सम्बन्धित कुनै पनि बुँदा त्यहाँ उल्लेख भएको छैन। झन्डै 800 जति बुँदा छ अहिलेसम्म पटक गरेर। तर अहिलेसम्मका सम्झौताहरूले सत्तालाई केन्द्रमा राखेर भागबन्डा भएको या चाहिँ कुनै अरू प्रकारको चाहिँ सहमति बनेको देखिन्छ। त्यो जनता र राष्ट्रसँग सम्बन्धित विषयमा अहिलेसम्म भएको छैन। तपाईँलाई भनौँ कि भ्रष्टाचार नेपालको मुख्य समस्या हो, तर हाम्रो राजनीतिक दलहरूले भ्रष्टाचारलाई मुख्य समस्या ठान्दैन, किनभने त्यो लिखित रूपमा भएका सम्झौताहरूमा यो गरी भ्रष्टाचारको निर्मूलीकरण गर्ने या अन्त्य गर्ने भनेर अहिलेसम्म भएको छैन होइन। त्यसै गरेर गरिबी पछाडि परेको समुदायलाई कसरी अगाडि बढाउने भन्ने पनि त्यो पनि सम्झौतामा भएको छैन। इभन सहरी क्षेत्रहरूमा बढ्दो प्रदूषण, यो चाहिँ यो ट्राफिक जाम, यो आदि कुराहरू छ नि त, यो त जनताले दैनिक भोग्नु परेको छ, त्यसको बारेमा हुँदैन। निमुखा गरिबले अस्पतालमा पैसा डिपोजिट नगरिकन यो अस्पतालमा उपचार गर्न अवसर पनि पाउँदैनन्, इभन सरकारी अस्पतालमा समेत। भने यसलाई कसरी सम्बोधन गर्ने, यिनीहरूको उहाँहरूको चाहिँ बिचमा यो सम्झौताको विषय बन्दैन होइन। दुखी गरिबले यो चाहिँ अहिलेको महँगो शिक्षा चाहिँ पढ्न सकिरहेका छैन। सस्तो शिक्षामा जाउँ, क्वालिटी नहुने, सरकारी विद्यालयहरूले केही 1-2वटा विद्यालयहरूले गर्न थालेको उदाहरण छ। तर आम रूपमा भन्नुपर्दा शिक्षाको राम्रो गुणस्तरीय शिक्षाको अवसरबाट पनि नेपाली वञ्चित छन्। त्यो धेरै महँगो हुँदै गएको छ। यो एउटा राष्ट्रिय समस्या हो, तर त्यो राष्ट्रिय समस्याको रूपमा देख्दैन। भनेपछि पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने राजनीतिक दलहरूको बिचमा राष्ट्र केन्द्रित देश केन्द्रित सोचको अभाव भइदियो। त्यसले गर्दा सत्ता केन्द्रित भयो। सत्ता केन्द्रित हुने बित्तिकै लामो समयसम्म अर्को पक्षले सत्तामा बसिरहने, आफू हेरिरहने कुरा चाहिँ यो प्रतिपक्षी शक्तिहरूमा भन्दा पनि जो सत्तामा छ त्यो सत्ता पक्षभित्रको विपक्षी चाहिँ घातक देखियो। चाहे 2048 सालपछिको संसदमा हेर्नुहोस् तपाईँ, प्रतिपक्षी पनि त्यसबेला चाहिँ अलि एग्रेसिभ थियो, तर त्योभन्दा घातक भित्रको देखियो। 56 सालमा पनि हेर्नुहोस्, ठ्याक्कै चाहिँ 59 सालमा यो विघटन हुँदा त्यो सत्ता पक्षभित्रैको विपक्षी चाहिँ बढी घातक देखियो भने अहिले केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि विपक्षी भन्दा सत्ता पक्षभित्रको विपक्ष चाहिँ घातक देखियो। प्रमुख प्रतिपक्षले भन्दा पनि भित्रैकोले यो भनेको सत्ता पक्षभित्रको विपक्षी चाहिँ घातक किन भयो त भनेपछि समग्र पक्षमा हामी सत्ता पक्ष भन्ने त भयो, तर सत्ता पक्षमा भएर पनि समान तहको मानिस या अर्को एउटा व्यक्ति चाहिँ प्रधानमन्त्री भइरहने, उनले जे चाहे त्यो हुँदै जाने, अनि आफूले चाहिँ भनेको केही नहुने, सबै ठाउँमा सेयर खोज्ने प्रवृत्ति छ नि त सत्ता पक्ष भइसकेपछि। अनि सानोतिनो कुरामा पनि अल्झिने एउटा कुरा त्यो। यसपटक चाहिँ अरू बेलाको भन्दा फरक एउटा कुरा जोडिएको छ, यो विघटन। यो फरक के हो? त्यसभन्दा अगाडि त्यो विघटन भन्दा पहिले तपाईँले एउटा चेतको जो कुरा गर्नुभयो, नेपालीहरूमा त्यो प्रजातान्त्रिक चेतको अथवा समग्रमा त्यसको अभावको जो कुरा गर्नु हो, हामी के डेमोक्रेसीको विकल्प केही सोच्न सक्छौँ र? एउटा प्रश्न जो चेतको, यदि मानिसमा त्यो मानसिक रूपले मानिसहरू त्यसका लागि तयार छैनन् भने यो सदीमा त्यसको विकल्पमा केही सोच्नुपर्ने स्थिति भएको हो र अथवा छ र भन्ने प्रश्न। प्रजातन्त्रको चाहिँ विकल्प पनि प्रजातन्त्र हो हुन चाहिँ। प्रजातन्त्र को विकल्पमा अर्को कुनै निरङ्कुश तन्त्रको खोजी चाहिँ हुने गर्दैन।
सामान्यतया। तर मानिसमा प्रजातन्त्र प्रति पनि वितृष्णा उत्पन्न चाहिँ हुँदै गएको छ। किन? यसका त्यो नेपालको सन्दर्भमा मात्रै प्रजातन्त्र भनेकै यदि यही नै हो भने, जस्तै यो प्रजातन्त्र आइसकेपछि हामीहरूको सार्वभौम सत्ता कमजोर भयो, विखण्डित भयो, राष्ट्रिय एकता कमजोर भयो, सामाजिक सद्भाव कमजोर भयो, रोजगारीको सट्टा बेरोजगारी बढेर गयो, औद्योगिकरणको स्थिति पनि झन् कमजोर भएर गयो, शान्ति सुरक्षा झन् कमजोर भयो, अपराधीकरण पहिलेभन्दा बढ्यो, भ्रष्टाचार पहिलेभन्दा बढ्यो, अनि दैनिक जनजीवन पहिलेभन्दा असहज भयो, महँगी नियन्त्रण गर्न राज्य पूर्णतः असफल भयो, अनि त्यसपछि तपाईँको अराजकता पहिलेको भन्दा झन् बढेर गयो, अनुशासनहीनता होइन, गैर धार्मिक व्यवहार झन् बढेर गयो, धार्मिक व्यवहारहरूको अभाव भयो भनेपछि सबै कुरामा चाहिँ रिजल्ट परिणाम के छ त भन्दा नेगेटिभ छ। अनि हामीले यो व्यवस्था चाहिँ राम्रो, उहाँहरूको नेतृत्व चाहिँ राम्रो भन्नुपर्ने त त्यस्तो अपेक्षा राख्नु हुँदैन। सबै मापदण्डहरूमा राज्य असफल डिक्लाइनमा गएको छ, नेगेटिभ छ भनेपछि हामीले त्यसमा चाहिँ अनि प्रजातन्त्रबाट धेरै राम्रो भइराखेको छ भनेर अरू देशका कथा सुनेर हामीले सन्तुष्टि लिनुपर्ने भन्ने हुँदैन। कुरा के हो भने अहिले केपी ओली प्रधानमन्त्री बन्नुभन्दा केही अगाडिदेखि खास गरी नेकपा एमालेको अध्यक्ष भए यता उहाँले एउटा दुईवटा कुरामा चाहिँ अडान राख्नु भएको छ। राष्ट्रलाई जातीय आधारमै विभाजन गर्ने प्रयास भइराखेको थियो, ठुलो शक्ति त्यसमा खास गरी अन्तर्राष्ट्रिय शक्ति लाग्न चाहिँ, तर देशभित्र अनेक प्रकारका विभीषणहरू सक्रिय थिए, छन् अहिले पनि विभीषणहरू। अनि यस क्रममा जातीय राज्यमा विभाजन हुनुबाट रोक्नुभयो, त्यसलाई हामीले उहाँलाई चाहिँ धन्यवाद भन्नुपर्छ। एउटा देशभक्त राष्ट्रवादी नेपालीले त्यो विभाजनमा जान रोक्नु भएको छ होइन। अझै योभन्दा बढी खतरनाक स्थिति आउन सक्ने देखिन्थ्यो। 13-15 वटा चाहिँ जातीय राज्यमा नेपाललाई लैजान खोजिएको थियो, त्यो अलिकता चाहिँ त्यसलाई रोक्ने काम भएको छ। यसलाई चाहिँ नि कमन नामहरू जस्तो प्रदेशहरूको नामाकरण गर्ने सवालमा पनि अरूले जातीय नाम राख्न खोजेका थिए, सबैलाई सर्वमान्य हुने नामहरू राख्दै गएको देखिन्छ। यस्ता कतिपय कुराहरू राष्ट्रियताका दृष्टिकोणले यो सरकार खास गरी केपी ओली नेतृत्वको सरकारले केही न केही योगदान दिइराखेको छ भन्ने देखिन्छ। तर अरू कतिपय मामिलामा गर्न सकेको छैन, डेलिभरी गर्न चाहिँ खास गरी सकेको छैन। त्यसको पछाडि कारण केपी ओलीको क्षमता कति या प्रतिबद्धता कति भन्ने एउटा बहसको छलफलको विषय होला, अनि पार्टीभित्रबाट अवरोध कति भन्ने एउटा अर्को छलफलको विषय हुन्छ। त्यसैले यो प्रजातन्त्रमाथि प्रश्न उठाउनु पर्ने कुरा जायज चाहिँ होइन, तर उठिराखेका कुरा चाहिँ रियालिटी हो। अर्को कुरा तपाईँलाई म भन्छु, प्रजातन्त्र मुर्दाबाद भन्न पाउने व्यवस्थाको नाम प्रजातन्त्र हो। तर नेपालमा तपाईँ निर्वाचन आयोगमा म हिन्दू राष्ट्र कायम गर्न चाहन्छु भन्यो भने तपाईँको दल दर्ता हुँदैन। म राज संस्था सहितको चाहिँ प्रजातन्त्र चाहन्छु भन्नेहरूको त्यो लेखेर गयो भने दल दर्ता हुँदैन। पञ्चायतमा जुन समस्या थियो नि, एक पक्षलाई निषेध गर्ने, फरक विचारलाई निषेध गर्ने, ठ्याक्कै त्यही चाहिँ नि निषेध चाहिँ नि अहिलेको यो के भन्छ यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसले पनि ठ्याक्कै एउटा विचार पक्षलाई चाहिँ निषेध गरेछ भनेपछि यो पूर्ण रूपमा प्रजातान्त्रिक व्यवस्था होइन। पहिलो कुरा हामी त्यहाँनिर क्लियर हुनु पर्यो। जसले यो व्यवस्थाको विरुद्ध आवाज उठाएका छन्, यो व्यवस्थाको विरुद्ध, यो संविधानको विरुद्ध आवाज उठाउनेहरूले चाहिँ किन उठाउनु पर्यो भने यो पूर्ण रूपमा प्रजातान्त्रिक चरित्रको छैन। एउटा उदाहरण मात्रै हो त्यो, अरू व्यवहारका कुरा छोडौँ। एउटा उदाहरण, फरक विचार राख्नेले दल दर्ता गर्न पाउँदैन भनेपछि प्रजातन्त्रको अभाव छ। यो यसरी हामीले बुझौँ। के भन्नुहुन्थ्यो? मैले सन्दर्भ किन भने जुन विषयलाई, जे चिजलाई हामी प्रजातन्त्र भनिरहेका छौँ, विश्वमा पनि यसको पनि विकल्प केही हुन सक्छ कि, अथवा राजनीति शास्त्रीहरू ठुला चिनिएका गनिएका विद्वान विदुषीहरू नै यथास्थिति विश्वमा जुन खाली सङ्कट पैदा हुँदैछ डे टु डे, जसलाई हामी प्रजातन्त्र भनिरहेका छौँ, यसबाट सरकारवाला आम नागरिकलाई कति हित भयो, यसको विकल्प के हुन सक्छ भनेर त्यो छलफल बहसको विषय बन्न थालेको हुनाले मैले यस सन्दर्भ मात्रै एज अ प्रजातन्त्रको यहाँले कुरा गरे हुनाले त्यसैमा जोडियो सान्दर्भिक जवाफको मैले आशा गरेँ। धन्यवाद।
धन्यवाद जीवरामजी। अब यसमा सबभन्दा पहिलो कुरो के छ भने हामीले 2046 सालपछि या 2015 सालमा पनि अवलम्बन गरेको भनेको बेलायती मोडलको प्रजातन्त्र, संसदीय प्रजातन्त्र हो। भारतले त्यसलाई गणतन्त्रात्मक बनाएर अभ्यास गरेका छ भने हाम्रोमा चाहिँ गणतन्त्रात्मक बनाएर अभ्यास गर्ने प्रयास पछिल्लो समयमा भयो। अब अमेरिकाले अभ्यास गरेको बेग्लै प्रकृतिको प्रजातन्त्र छ। प्रजातन्त्रका विभिन्न मोडलहरू छन्, मुलुक सापेक्ष छ। अनि फ्रान्सले बेग्लै ढङ्गले गरिराखेका छ प्रजातन्त्रको अभ्यास। त्यसपछि कम्युनिस्ट कन्ट्रीहरूले पनि आफूलाई हामी पनि प्रजातान्त्रिक नै छौँ भन्न खोजेका छन्, जस्तो चाइना, भियतनाम लगायतका मुलुकहरूले पनि। त्यो चाहिँ सामान्यतया अब एकदलीय व्यवस्था नै हो, त्यो त प्रकट रूपमा छ। तर कुन मोडलको चाहिँ डेमोक्रेसी हुन्छ भन्ने एउटा कुरा हो। मुख्य कुरा आवधिक निर्वाचन, मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनु पर्यो, होइन? त्यसपछि विचारका आधारमा फरक पक्षलाई उपेक्षा गर्ने, अपमान गर्ने, निषेध गर्ने हुनु भएन। प्रजातन्त्रका बेसिक मापदण्ड भनेका यिनै हुन्। यदि यी बेसिक मापदण्ड पालना हुन सकेका छैन भने त्यहाँ सुधारको गुन्जाइस छ भनेर बुझ्नुपर्ने हुन्छ। मोडालिटीको चाहिँ हामीले विभिन्न अभ्यास गऱ्यौँ। जस्तै हाम्रै देशको सन्दर्भमा पनि 2007 सालमा हामीले प्रजातन्त्र ल्याइसकेपछि एउटा मोडलको प्रजातन्त्रको अभ्यास गर्न खोजिराखेका थियौँ। 15 सालपछि अर्को प्रकारकोमा गयो र 2017 सालमा टेकओभर गरिसकेपछि राजा महेन्द्रले 19 सालको संविधान मार्फत अभ्यास गरेको पनि यसलाई निर्दलीय प्रजातन्त्र भनियो। त्यहाँ पनि आवधिक निर्वाचनसम्मको व्यवस्था थियो, होइन? त्यसै गरिकन अहिले 46 सालपछि हामीले पूर्ण रूपमा बेलायती मोडलको वेस्टमिनिस्टर प्रणालीको चाहिँ सिस्टमको अभ्यास गऱ्यौँ। अब कुन मोडलको चाहिँ हामीलाई ठिक हुन्छ भन्ने प्रश्न गर्नुपर्ने बेला चाहिँ किन भयो भने 30 वर्षभित्र बहुमत प्राप्त 3वटा सरकारले 5 वर्षको अवधि पुरा गर्न सक्दैन, स्थिरता दिन सक्दैन भने कुनै पार्टीलाई बहुमत किन दिने? कुनै पार्टीलाई बहुमत दिएर पनि स्थिरता हुँदैन भने किन दिने भन्ने प्रश्न एउटा त्यो उठाएको छ हाम्रो मोडलको, हामीले अभ्यास गरेको प्रजातन्त्रमा। दोस्रो प्रश्न के उठायो भने संयुक्त सरकार पनि नचल्ने, त्यसले झन् विकृतिहरू ल्याउने, सधैँभरि सरकारको काम चाहिने, सरकार बचाउनेमा मात्रै केन्द्रित हुने, त्यो पनि नचल्ने। अल्पमतको सरकार पनि नचल्ने, त्यो पनि सधैँभरि अस्थिर, राम्रोसँग काम गर्न नपाउने। भने हामी कहाँ चल्ने चाहिँ कुन मोडलको प्रजातन्त्र हो, कस्तो प्रकारको चाहिँ प्रजातन्त्र हामी कहाँ चल्छ भन्ने बहस चाहिँ गर्ने बेला भयो है। यो प्रजातान्त्रिक कोडबाटै हामी कहाँ चल्ने प्रजातन्त्र चाहिँ कस्तो हो, अब एउटा त्यो ठाउँमा चाहिँ हामी बहस गर्नु पर्यो। यसलाई हामीले फ्रान्स हेर्नु परेन, हामीले यसलाई जर्मनी हेर्नु परेन, स्विडेन हेर्नु परेन, अमेरिका पनि हेर्नु परेन। यहाँ मान्छेहरूले भन्छ कि अब चाहिँ कार्यकारी प्रमुख हुने, प्रत्यक्ष कार्यकारी प्रमुख हुने, प्रत्यक्ष राष्ट्रपति हुने, प्रत्यक्ष चाहिँ निर्वाचनद्वारा प्रधानमन्त्री छान्ने चाहिँ प्रणाली भयो भने हुन्छ भन्छन्। थालेका छन्। तर म तपाईँलाई भन्छु नेपालमा सबभन्दा घातक त प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली हुन्छ। तपाईँलाई त्यसको पछाडि 2वटा कारण छन्। किनभने पहिलो कुरा, नेपालमा एकचोटि पार्टीको अध्यक्ष भएको मानिस आर्यघाट नपुगुन्जेलसम्म पार्टीको अध्यक्ष भइरहन चाहन्छ, होइन? उहाँको लागि सबैले सेवा गरिदिनुपर्छ। त्यसपछि एकचोटि राष्ट्रको प्रमुख या सरकार प्रमुख भएको मानिस, त्यो मानिस पनि सधैँभरि पटक पटक प्रधानमन्त्री भइरहन चाहन्छ या पहिलो पटक पाएकै प्रधानमन्त्री पदलाई स्थायित्व दिन चाहन्छ, नसक्दाखेरि फेरि पनि भइरहन चाहने। भनेपछि एउटै मानिस पदमा पुगिसकेपछि सधैँको लागि रहन चाहने प्रवृत्ति जुन छ, हामीले के सिकेछौँ भने 7 सालको प्रजातन्त्र, वास्तवमा प्रजातन्त्र ल्याउनेहरूले पनि एउटा छलफल गरौँ कि राणाहरूको शान शौकत देखेर त्यस्तै बन्न ल्याएको जस्तो देखिन्छ। अनि उसले उसलाई अनुकरण गर्ने, उसले उसलाई अनुकरण गर्ने हुँदै हुँदै कम्युनिस्ट पार्टीको सरकारसम्म आइपुग्दा परस्पर एकवटाले अघिल्लोलाई अनुकरण गर्न खोजे जस्तो मात्रै देखियो, होइन त? वास्तवमा रियल सेन्सको प्रजातन्त्रको कमी देखियो।
अब यसमा किन प्रत्यक्ष कार्यकारी प्रमुख हुने चाहिँ प्रणाली झन् राम्रो हुँदैन भन्ने कुराको उदाहरण चाहिँ एउटा त मानिसको एटिच्युड। तपाईँले हेर्नुहोस् गरिब देशहरूमा चाहिँ मार्कोस चाहिँ निर्वाचनबाटै गएको थिए, तर 22-25 वर्ष उनलाई हटाउनलाई फेरि सङ्घर्ष गर्नु पर्यो, अन्तर्राष्ट्रिय शक्ति पनि लागेर हटायो होइन। अब हिटलर पनि निर्वाचित भएरै गएर चाहिँ हिटलर बन्या हो, कुनै चाहिँ राजाको छोरा निरङ्कुश बन्या या सैनिक शासक त होइन होइन। त्यसैले हाम्रो जस्तो देशमा चाहिँ एकचोटि पद पाएपछि कहिले पनि छोड्न नचाहने मानिसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको हैसियत भेट्यो भने के होला तपाईँ कल्पना गर्नुहोस्। देशमा तपाईँको विचारमा झन् घातक हुन्छ भन्ने प्रजातन्त्र समाप्त हुन्छ पहिलो कुरा होइन त, एउटा कारण त्यो। दोस्रो कारण के हो भने अमेरिकामा छ प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली, त्यहाँ चाहिँ नि उम्मेदवार कसले छान्छ भन्दाखेरिमा मतदाताले छान्छ। त्यहाँ पार्टीको कुनै भूमिका हुँदैन, पार्टी नेताको उम्मेदवार चयनमा कुनै भूमिका हुँदैन। उदाहरण दिन्छु, डोनाल्ड ट्रम्पलाई त्यो पार्टीकै नेता हो नि त, राष्ट्रपति भइसकेको जर्ज बुशले यो मानिसलाई उम्मेदवार छान्न हुँदैन भनेर पब्लिकली बोल्दाखेरि पनि त्यहाँ सुनवाई हुँदैन, किनभने त्यहाँ चाहिँ नि पब्लिकले भोट हाल्छन्। भनेको साधारण पार्टीका चाहिँ नि साधारण सदस्यहरूले मतदानद्वारा उम्मेदवार चयन गर्छन् र उम्मेदवार चयन गर्ने विधि बडा रमाइलो छ, यति डेमोक्रेटिक छ कि त्यहाँ कसैको इन्फ्लुएन्स चल्दैन। अब हामी कहाँ चाहिँ तपाईँले कल्पना गर्नुहोस्, काङ्ग्रेस पार्टीले राष्ट्रपतिको उम्मेदवार बनाउनु पर्यो भने शेरबहादुरजीलाई बनाएन भने आर्जु राणालाई बनाउँछ, आर्जु राणालाई नबनाए जयवीर सिंह देउवालाई बनाउँछ होइन। अरूमा त त्यो राष्ट्रपति हुने क्षमता देख्दैन काङ्ग्रेस पार्टीले होइन। त्यसै गरेर चाहिँ अर्को काङ्ग्रेसको नेता अर्को भएर आयो भने पनि उसले पनि देख्ने त्यही हो। त्यसै गरिकन कम्युनिस्ट पार्टीको नेताले पनि देख्ने भनेको ठ्याक्कै त्यसै गरी हो होइन। आफ्नो वरिपरिका मानिस बाहेक कोही पनि उम्मेदवार हुन पाउँदैन। अनि जनताले छान्ने भने चाहिँ कस्तोलाई भनेपछि फ्याउरोलाई छान्ने कि स्याललाई छान्ने, चितुवालाई छान्ने कि बुवासोलाई छान्ने, ढुङ्गा छान्ने कि माटो छान्ने भन्ने खालको चुनावले कार्यकारी प्रमुख चाहिने छानेर त्यस्ताले देश चलाउन सक्छ, त्यस्तालाई देश चलाउन दिनुहुन्छ। त्यसैले पहिलो कुरा के हो भने उम्मेदवार चयन प्रक्रिया डेमोक्रेटिक नहुने ठाउँमा, त्यसको ग्यारेन्टी नहुने ठाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतर्फ जाने कुरा परिकल्पना पनि गर्न सकिँदैन। तपाईँको मस्तिष्कमा कुनै यस्तो मोडेल भन्ने केही फुरेको छ? किनभने होइन, एउटा कुरा चाहिँ मलाई लाग्न थाल्यो, त्यो चाहिँ के हो भने नेपालमा सबैलाई सत्ता मात्रै चाहिने रहेछ। हाम्रो नेपाली मोडलकोमा जाउँ भने अरू केही नभएदेखि प्रधानमन्त्रीदेखि फोहोर मैलाको जिएमसम्म भए पनि बाँडेर खानुपर्ने हाम्रो कल्चर रहेछ। विपक्षी भूमिका नेपालीले एक्सेप्ट गरेकै छैन। विपक्षीमा बस्न रमाउँदैन नेपाली। एउटा रचनात्मक आलोचकको भूमिकामा रहेर पनि म देशलाई योगदान दिन सक्छु भन्ने सोचै नभएको देशमा कस्तो खालको डेमोक्रेसीको कल्पना गर्ने हो भन्ने चाहिँ नि म पनि त्यो सोचिराखेको छु। वास्तवमा हामी कहाँ ठ्याक्कै फिट हुने कस्तो खालको भन्ने त्यो निष्कर्षमा पुगिसकेका छैन। तर हामीले हाम्रो मोडलको डेमोक्रेसीको बारेमा सोच्नु पर्ने रहेछ भन्ने ठाउँमा चाहिँ पुगिएको छ। र त्यसको लागि यो सिस्टम, यो संविधान मात्रै बदलेर हुँदैन, संस्कार पनि बदल्न बाध्यकारी, संस्कार बदल्न बाध्यकारी नियम कानुन र संविधान हुनुपर्ने रहेछ। भनेको एउटा व्यक्ति एउटा पदमा एक कार्यकाल मात्रै जिम्मेवारीमा रहने, त्यसपछि दोहोऱ्याएर ऊ कहिले पनि त्यो जिम्मेवारीमा रहन नपाउने संवैधानिक र कानुनी व्यवस्थाद्वारा संस्कारको विकास गर्नुपर्ने देखियो। एक कुरा है, त्यो भइदियो भने राम्रो हुन्छ। दोस्रो कुरा, हाम्रो राजनीति चाहिँ व्यापारभन्दा धेरै लाभप्रद, धेरै लाभकारी, इजी मनी आउने। अब अहिले कुनै पनि ट्याक्स पनि तिर्नु नपर्ने, ठुला गाडी पनि महँगा गाडी पनि उनीहरूले नै चढ्ने, नमस्कार पनि उहाँहरूले नै बढी खाने होइन, अनि आम्दानी पनि उहाँहरूलाई नै बढी हुने भएपछि राजनीति चाहिँ बढी लाभकारी व्यवसाय बनेको हुनाले मानिसहरूमा सधैँभरि त्यो पदमा रहिराख्ने परिस्थिति बनाएको छ। अब यदि कानुनले त्यो पारदर्शितालाई चाहिँ नै जोड दियो भनेदेखि र कार्यान्वयनमा हामी जान सक्यौँ भने जब राजनीति सेवा मात्रै बन्छ नि, त्यसपछि एउटा मान्छेले एउटै कार्यकाल पनि पर्याप्त हुन्छ उसको लागि। उसले त्यसपछि आफ्नो प्राइभेट लाइफ बिताउन इच्छुक हुन्छ। अहिले कोही मान्छे प्राइभेट लाइफ बिताउन चाहन्छ। एउटा मान्छे गायक छ तर ऊ अझै पपुलर हुनलाई चाहिँ ठुलो पार्टीको सदस्यता लिन चाहन्छ। एउटा मान्छे सिनेमाको कलाकार छ,
सबैको मन जित्नुपर्ने, ऊ पार्टीको सदस्य बन्न चाहन्छ उसको कलाकारिता चाहिँ नि उजागर गर्नको लागि, होइन? एउटा मानिस कुनै पनि विज्ञ छ, ऊ पार्टीसँग जोडिएको छैन भने उसको विज्ञताको काउन्ट हुँदैन। भनेपछि यति धेरै पार्टीकरण भइसकेका छ यो अवस्था, यो व्यवस्था, यसलाई अन्त्य गराउने खालको राजनीतिक प्रणालीको परिकल्पना यो एउटा बताइदिनुहोस् त। जस्तो यहाँले विज्ञ भन्नुभयो, कलाकार, त्यो राष्ट्रका गहना एज अ होलमा सबैले सम्मान गर्नुपर्ने, सम्मान्य, पूजनीय हुनुपर्ने व्यक्ति, त्यो दलको पिछलगु, त्यो बुद्धिजीवीकै सवालमा पनि यो विषय लागू हुन्छ। त्यो किन हुन्छ बताइदिनु त? विवेक, बुद्धि, ज्ञान, ऊ सारा दुनियाँको हुन नसके पनि नेपालीको एज अ होलमा एउटा पुँजी, त्यो सम्पत्तिको रूपमा रूपान्तरित हुने, उसलाई त्यो अवसर हुँदै त्यो सीमित दलको घेरामा किन जान्छ? के चिजले बाध्य पार्छ? समस्याको जडै त्यहीँनिर छ। एउटा राम्रो मानिस खराब बन्न किन प्रेरित हुन्छ भन्ने प्रश्न हो यो। एउटा योग्य मानिस आफूलाई अयोग्य बनाउन किन लागि पर्छ? एउटा चाहिँ नि फराकिलो मानिस आफूलाई सङ्कीर्ण बनाउन किन लागि पर्छ भन्ने प्रश्नको जवाफमा यो देश पछाडि पर्नुको कारण लुकेको छ। यो देशमा राजनीति बुझ्नु भनेको चेतनशील हुनु, राजनीति गर्नु भनेको महामानव हुनु, अरू सबै पेसा व्यवसाय चाहिँ अपमानित हुनु, अरू हरेक पेसागत समुदाय, हरेक पेसा व्यवसायी, हरेक क्षेत्र चाहिँ नि सम्मानित हुने अवस्था व्यवस्था नभइकन देश अगाडि बढ्दैन। म एउटा उद्यमी भएकोमा मैले 10 जनालाई रोजगारी दिएँ भने मैले सम्मान पाउनु पर्यो, होइन त? एउटा ट्याक्स पेयरले सम्मान पाउनुपर्ने, एउटा चाहिँ नि कलाकारले सम्मान पाउनुपर्ने, एउटा पत्रकारले सम्मान पाउनुपर्नेमा, एउटा चाहिँ नि कुनै पनि प्रकारका व्यवसायीले सम्मान पाउनुपर्नेमा सम्मान कसलाई मिल्ने? सम्मान जति सबै भने सम्मानको एकलौटी हक राजनीतिक दल, त्यो पनि सत्तामा पुग्नेहरूलाई मात्रै। भएपछि आम मानिसहरूले आफ्नो जीवनमा प्रगति गर्नको लागि, अवसर पाउनको लागि म योग्य हुनुपर्छ, म इमान्दार हुनुपर्छ, म क्षमतावान हुनुपर्छ होइन, म पार्टीको सदस्य हुनुपर्छ, म नेताको कृपा पाउने ठाउँमा पुग्नुपर्छ भन्ने जुन प्रवृत्तिको संस्कार बनेर विकास भयो नि, हो यहीँनिर अड्केको छ मूल। त्यो के देख्छ उसले र त्यो पार्टीमा यस सन्दर्भमा? अवसरको खोजी हो, त्यो कुनै पार्टीमा देख्छ होइन। जस्तै तपाईँ अहिले काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूमा यसो हेर्नुभयो, बुझ्नुभयो भने उहाँहरूलाई यो धर्मनिरपेक्षता चाहिँ नराख्या भए हुन्थ्यो, हिन्दू राष्ट्रिय राख्या भए नि हुन्थ्यो। यो सङ्घीयता त वास्तवमा देशलाई बोझ मात्रै हो भनेर घर घरमा भन्नुहुन्छ, तर बोल्न सक्नुहुन्छ? सत्य बोल्न पनि सक्नुहुन्न। त्यही पार्टीका मानिसहरू सत्य बोल्न सक्नुहुन्न, किनभने मेरो आउँदै खोजेको अवसर गुम्छ कि भएर। मानिसलाई, हामी नेपालीहरूलाई आफ्नो चिन्ताले गर्दा देशको चिन्ता लाग्न छोडेको छ। हरेक मानिस आफ्नै चिन्तामा छन्। भूमिका चाहिँ राष्ट्रको निर्वाह गर्नुपर्ने मानिस समेत आफ्नै चिन्तामा छन्, सेल्फ सेन्ट्रिक हुनु हो, एकदम डेफिनेटली। अब त्यसले गर्दा यो समस्याहरूको कारण यो मनोवैज्ञानिक पक्ष पनि हो, कारण त्यहाँनिर अल्झिया। म यहाँको ध्यान नि अब यो ताजा पछिल्लो जल्दो बल्दो राजनीतिक अवस्थातर्फ म केन्द्रित गर्न चाहन्छु। हजुर, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन र यसले तत्काल र दीर्घकालमा पार्ने प्रभाव, यो विभाजनको मूल कारण के र यसले तत्काल र दीर्घकालमा के प्रभाव पार्छ? कृपया। नेकपाको विभाजन भन्दा अगाडि हामीले बुझ्ने कुरा के हो भने यो एकीकृत भइसकेकै थिएन। यो एकीकरणको प्रक्रियामा थियो र मैले हेर्दा एकीकरण हुन सकिराखेका थिएन के जबरजस्ती गराइएको थियो। यो एक जबरजस्तीको पनि विभिन्न फ्याक्टर हुन्छ, बाह्य र आन्तरिक, त्यो भनौँला। एकीकरण नै यो कृत्रिम थियो। कसरी? नेकपाको एकता न्याचुरल थिएन। किन थिएन भने प्राकृतिक भएन, स्वाभाविक थिएन। अब कुरा के हो भने एउटा विङको नेतृत्व, नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको, माओवादीको नेतृत्व प्रचण्डले गर्नुभएको। अब यसको पृष्ठभूमि हेर्नुहोस्। केपी ओली पञ्चायतको विरुद्ध सङ्घर्ष गरेर वा हिंसात्मक या अहिंसात्मक सङ्घर्ष गरेर आफ्नो राजनीतिक जीवन अगाडि बढाएको। अन्तर हेर्नुहोस् है। प्रचण्ड भनेको प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गरेर अगाडि बढाएको। यो कुरा हामीले बिर्सनु हुँदैन। एउटा प्रजातन्त्रको विरुद्ध सङ्घर्ष गरेर आएको, एउटा पक्ष भनेको निरङ्कुशताको विरुद्ध सङ्घर्ष गरेर आएको। पहिलो अन्तर यहाँनिर छ।
हामीले यो अन्तरलाई बुझ्न सक्यौँ भने यो विभाजनको अर्थ बुझ्न सजिलो हुन्छ होइन। त्यसपछि अर्को अन्तर भनेको के हो भने एउटाले चाहिँ नि यो हिंसाद्वारा चाहिँ नि मुलुक चल्न सक्दैन अबको जमानामा प्रजातन्त्रमा भन्ने गर्दै आएको र माओवादी हिंसात्मक आन्दोलनको सङ्घर्षको विरुद्धमा काङ्ग्रेस भन्दा पनि बढी र अरू प्रजातान्त्रिक शक्ति भन्दा पनि बढी चाहिँ शक्तिशाल जस्तो बनेर उभिएको केपी शर्मा ओली र उहाँको पार्टी, अनि एउटाले चाहिँ हिंसात्मक पक्षकै पक्षपोषण गर्दै आएको। संविधान बनाउने बेलैमा चाहिँ नि केपी शर्मा ओली अलि बलियो भएको भए यो संविधानको प्रस्तावना हेर्नुभयो भने पृथ्वीनारायण शाहलाई चिन्दैन, यो देश बनाउने भक्ति थापालाई चिन्दैन, उसले कालु पाण्डेलाई चिन्दैन, यो संविधानले कोही पनि देशभक्तहरूलाई चिन्दैन। तर त्यो माओवादीलाई सत्तामा पुर्याउन, प्रचण्डलाई सत्तामा पुर्याउन घाइते भएका पीडित भएकाहरूलाई चाहिँ उहाँहरूलाई स्मरण गर्दै उहाँहरू लेखेका छ। देश बनाउनेलाई स्मरण गरेका छैन यो संविधानले होइन। भनेपछि के बुझ्नु पर्यो भनेपछि दुईटा पक्षको बिचमा ठुलो चाहिने दरार पहिल्यैदेखि थियो, वैचारिक र समझदारीको बुझाइको अन्तर व्यापक रूपमा थियो। पहिलो कुरा एकता कुन अवस्थामा गएर भयो भने पहिला चाहिँ नि पार्टी एकताको प्रक्रिया सुरु गर्नुभन्दा अगाडि चुनावी एकता भयो। चुनावी एकता कुन अवस्थामा भयो? काङ्ग्रेसले लोकल इलेक्सनमा चाहिँ नि माओवादीलाई समर्थन गर्यो, माओवादीसँग चुनावी गठबन्धन गर्यो। केपी शर्मा ओलीलाई के पर्यो भने संसदीय निर्वाचनमा चाहिँ नि हामीले माओवादीलाई चाहिँ नि यतातिर ल्याएनौँ भने काङ्ग्रेससँग गठबन्धन बनाउँछ र त्यसले एमालेलाई धक्का दिन सक्छ भन्ने सायद उहाँको विश्लेषण भयो। त्यसैले काङ्ग्रेससँग जान नदिनको लागि त्यसबेला हामीले अनुमान गरे अनुसार, विश्लेषण गरे अनुसार नेकपा माओवादीले सात स्थानमा विजय हासिल गर्ने सम्भावना थियो। हामीले त्यसबेला गरेको विश्लेषण एक्लै चुनाव लड्दा माओवादीको पार्टी तत्कालीन माओवादी केन्द्र लड्दा जसै त्यसबेला हामीले देखाएका थियौँ काङ्ग्रेसले प्रत्यक्षतर्फ एक्लै चुनाव लड्दा 25 सिटको आसपासमा ल्याउँछ भन्ने त्यसै बेला हामीले देखाएका थियौँ। अनि माओवादीको 7 स्थान जति देखाएका थियौँ अरू विभिन्न पार्टीको। त्यो खालको स्थितिमा केपी ओलीले काङ्ग्रेस र माओवादीको गठबन्धन हुन नदिनको लागि माओवादीलाई आफूतिर ल्याउनु भयो र 37 स्थानमा विजय हासिल गर्ने परिस्थिति बनाइदिनु भयो। यो त तथ्य हो। त्यसै गरिकन अर्को चाहिँ अब गएर चुनावभन्दा पछाडि पार्टी एकीकरण चाहिँ कुन अवस्थामा भएको देखिन्छ भने यदि नेकपा एमालेलाई पूर्ण बहुमत 137 स्थानमा विजय हासिल भएको भए 121 स्थानमा सीमित हुन नपरेको भए केपी ओली आफैले पनि पार्टी एकीकरण सायद गर्नुहुन्न थियो। र यदि केपी ओलीको स्वास्थ्य स्थिति चाहिँ एकदम बलियो भएको भए प्रचण्डले पनि पार्टी एकता गर्नुहुन्न थियो। यो धेरै सेन्सिटिभ कुरा हो, धेरै संवेदनशील कुरा हो। राजनीति तर अत्यन्त कठोर क्रूर हुँदो रहेछ। त्यसले गर्दा यो फ्याक्ट हो, फ्याक्टलाई हामीले अस्वीकार गर्न मिल्दैन। केपी ओलीको स्वास्थ्य कमजोर भएको हुनाले त्यो कुराले प्रचण्डजीलाई धेरै आकर्षित गर्यो। ठुलो पार्टीको सर्वशक्तिमान नेता हुने, देशको सर्वेसर्वा हुने भन्ने इच्छाले उहाँलाई चाहिँ नि पार्टी एकीकरण गर्न बाध्य बनायो। प्रधानमन्त्री मात्रै हुने अवसर त उहाँलाई काङ्ग्रेसले पनि दिइराखेका थियो, अन्य क्षेत्रीयतावादी दलहरूले पनि दिइराखेका थिए। हामी मिलेर तपाईँलाई 5 वर्ष प्रधानमन्त्री बनाउँछौँ त भने हो। उहाँले त्यसलाई केही समय दुविधामा रहे पनि पछि गएर चाहिँ होइन, केपी ओलीजीको स्वास्थ्य कमजोरै छ वास्तवमा, त्यसैले यसैमा जानु ठिक हुन्छ भनेर एकीकरण गरे देखिन्छ। यो त फ्याक्ट हो होइन। त्यसैले एकता स्वाभाविक रूपमा नेपालका सबै कम्युनिस्टहरू एक हुनु पर्यो भनेर भएको होइन। अब केपी ओलीले चाहिँ एकीकरणमा किन सहमति जनाउनु भयो भने पार्टी अनुशासनभन्दा बाहिर बसेको प्रचण्ड घातक हुन्छ भन्ने कुरा अघिल्लो पटक थाहा पाइसक्नु भएको छ। प्रचण्डकै कारण उहाँले अघिल्लो पटक आफ्नो सत्ता चाहिँ गुमाउनु भएको थियो 2073 सालमा। भनेपछि प्रचण्डलाई ल्याएर पार्टी अनुशासनमा बाँधेर त्यसपछि अनि सरकार चलाउने, त्यस्तो सरकार चाहिँ स्थिर हुन्छ भन्ने सम्भवतः उहाँको बुझाइ भयो। यसले गर्दा दुई पक्षको फरक फरक विश्लेषण, फरक फरक मनोविज्ञान, फरक फरक रणनीतिका अनुसार पार्टी एकीकरण भएको, जो कृत्रिम प्रकृतिको थियो, जो कृत्रिम हो, जो चाहिँ नेचुरल होइन। अनि अब त्यसपछि अब केपी ओलीको स्वास्थ्य पनि एकदम राम्रो सुधार हुँदै गइदियो।
समस्या त त्यहाँ पऱ्यो नि त अरू पक्षलाई कसैलाई होइन। त्यसपछि आएर के भयो त भनेपछि अब प्रचण्डजीहरूको त रणनीतिक थियो। तपाईँलाई रणनीतिक थियो भन्ने कुराको एउटा उदाहरण म तपाईँलाई दिन्छु। यो कृपया। प्रचण्डजीले एउटा दस्तावेज तयार गरेर पार्टीमा पेश गर्नुभएको थियो, यो विभाजन हुनुभन्दा अगाडि एउटा दस्तावेज छ उहाँको। त्यो दस्तावेजको तपाईँले 27 पृष्ठ र 37 पृष्ठमा पढ्नुभयो भने त्यो दुइटैको म तपाईँलाई संक्षेपमा भनिदिन्छु कि के हो भनेदेखि केपी ओलीमाथि उहाँले गम्भीर आरोप लगाएको विषय हो यो। त्यो गम्भीर आरोप चाहिँ के हो भने शान्तिपूर्ण निर्वाचन, प्रतिस्पर्धात्मक निर्वाचनबाट सत्ता प्राप्त गरिसकेपछि राज्यको संरचना बदल्नु पर्ने, त्यसपछि संरचना बदलेपछि अनि समाजवादमा जम्प गर्नुपर्ने। समाजवाद भनेको डेमोक्रेटहरूले भन्ने गरे समाजवाद चाहिँ आर्थिक कार्यक्रम हो, त्यो राजनीतिक होइन। तर कम्युनिस्टले भन्ने समाजवाद चाहिँ राजनीतिक समाजवाद हो जसको चरित्र एकदलीय हुन्छ होइन। त्यस्तो समाजवादमा जानुपर्नेमा केपी ओली त यही व्यवस्थामा अठ्याएर बस्ने भए, योभन्दा अगाडि बढ्नै खोजेनन्, एकदलीय नायकवादतर्फ जानै खोजेनन् भनेर गाली गरिएको छ। केपी ओलीले गाली किन खाएका छन् भने यही अलिअलि बचेखुचेको चाहिँ नि प्रजातान्त्रिक प्रणाली, बचेखुचेको भनौँ न, यही प्रणालीको पक्षमा दृढतापूर्वक केपी ओली उभिनु चाहिँ गल्ती हो भन्ने प्रचण्डको भनाइ, मेरो होइन। भनेपछि यसलाई, यो व्यवस्थालाई रणनीतिक प्रयोजनको लागि प्रयोग गर्ने यो अवसरको रूपमा उहाँले त्यहाँ लेख्नु भएको छ। यो महान ऐतिहासिक अवसर, क्रान्ति गर्ने भनेपछि हामीले पहिल्यैदेखि सूक्ष्म रूपमा के हेरिरहेको थियौँ भने 2062 सालमा भएको 12 बुँदे होस् या 63 सालमा भएको बृहत शान्ति सम्झौता होस्, यो मुलुकमा शान्ति प्रक्रियामा माओवादी आएको होइन, प्रचण्ड आएको होइन, मुलुकको क्रान्ति प्रक्रिया जारी छ। र त्यो क्रान्ति प्रक्रियामा एकपटक नेपाली सेनालाई चाहिँ नि प्रयोग गरेर कन्ट्रोलमा लिएर, नियन्त्रणमा लिएर अनि क्रान्ति प्रक्रिया सम्पन्न गर्ने, पूर्णता दिने प्रयास भएको थियो। त्यसपछि दोस्रो पटक यो अवसर जुन छ अहिले बहुमत, कम्युनिस्ट पार्टीको बहुमत थियो, यही संसदलाई उपयोग गरेर क्रान्ति प्रक्रिया चाहिँ लाई पूर्णता दिने भन्ने एउटा लाइन थियो। अब केपी ओलीहरूले चाहिँ मदन भण्डारीको जनताको बहुदलीय जनवाद, बहुदलीयता सहितको मदन भण्डारीले स्वीकार गरे त संवैधानिक राज संस्था सहितको हो होइन। अनि बहुदलीय प्रजातन्त्र, मानवाधिकार, आवधिक निर्वाचन, बहुलवादमा आधारित चाहिने प्रणाली सबै स्वीकारेको हो होइन। तर प्रचण्डजीहरूले यही आफ्नै दस्तावेजमा यो काङ्ग्रेसको नेतृत्वमा भएको भनेर लेख्नु भएको छैन। उहाँले क्लियरली के लेख्नु भएको छ भने यो कम्युनिस्टहरूको नेतृत्वमा भएको परिवर्तन हो 2063 सालको, र यो परिवर्तनको परिणाम चाहिँ प्योरली चाहिने परम्परागत संसदीय प्रजातन्त्र जस्तो होइन, संसदीय गणतन्त्रात्मक व्यवस्था जस्तो पनि होइन भने बेलायतको र भारतको जस्तो होइन, यो समाजवाद उन्मुख प्रणाली हो। यो अवसरमा हामी समाजवादमा छलाङ मारिहाल्नुपर्छ, त्यो हो उहाँहरूको समाजवादको अर्थ राजनीतिक समाजवाद। त्यसैले यो दुईटा पक्षको बिचको गन्तव्य नै फरक छ, दृष्टिकोणै फरक छ, पृष्ठभूमि फरक छ, सबै विषयमा अन्तर छ। पार्टी मात्रै एउटै हुन्छ, एउटा कुरा त्यो होइन त। त्यसले गर्दा केपी ओलीले संसद विघटन गर्नुको पछाडि सरकार ढल्ने भयो मात्रै भनेर जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने यो व्यवस्था रक्षा गर्ने अन्तिम प्रयास उहाँले गरे हो। अन्तिम प्रयास गरे। माधवजी, झलनाथजी लगायतका कतिपय चर्चित तत्कालीन एमाले जनताको बहुदलीय जनवादका एडभोकेसी गर्ने मानिसहरू नै प्रचण्डजीसँग सामेल हुनुहुन्छ, अर्थात् प्रचण्डजीको नेतृत्वमा या माधवजीलाई नेता मानेर हिँडेको देखा पर्छ। यो अन्तर्यलाई उहाँहरूले नबुझेको कारण हो या अरू केही कारण हुन सक्छ? अनि सोनाम धन्ने अब बुद्धिजीवीहरू पनि कतिपय त्यो भलै त्यो पार्टी परस्त मानिसहरू नै देखा पर्छन्, ती समग्रमा हेर्दा ओलीजी तुलनात्मक पार्टीभित्र कमजोर भन्ने घटनाले देखाउँछ। यो स्थितिलाई कसरी हेर्नुपर्छ? भलै वामदेवजी बिचमा उभिरहनु भएको छ अहिलेसम्म। नेकपा एमाले र माओवादीको एकीकरण प्रक्रिया सुरु हुँदाखेरिमा त्यहाँभित्र तीनटा पक्ष देखिन्थ्यो। केपी ओली र माधव नेपाल त एउटै पार्टीभित्र चुनावै लड्नु भएको, पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको, त्यहाँभित्र दुईटा गुट अलरेडी थियो।
तत्कालीन एमालेमा त्यसपछि त्यसमा गएर प्रचण्डजी जोडिएपछि तीनटा पक्ष भयो। तीनटा पक्षमा दुईटा पक्ष आफ्ना विरोधी छन् भन्ने कुरा केपी ओलीलाई थाहा थिएन होला र त्यो बेला थियो होला नि त। मेरो विरुद्ध उहाँहरू दुईजना एक हुनुभयो भनेदेखि म पार्टीमा अल्पमतमा पर्छु भन्ने थाहा थिएन होला र थियो होला नि त। तर त्यस्तै हुँदाहुँदै पनि कुन कुन कारणले एकता गर्नुभयो त्यो बेग्लै विश्लेषणको विषय हो, त्यतापट्टि हामी अहिले नजाउँला होइन। तर माधव नेपाल र झलनाथजीको बारेमा हामीले के बुझ्नुपर्छ भने झलनाथजीले बहुदलीयतालाई मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको सिद्धान्तलाई अङ्गीकार गर्नुभएको छैन। उहाँले त्यसका विरुद्ध सधैँभरि आफूलाई उभ्याउँदै आउनुभएको छ। उहाँ एकदलीय जनवादी व्यवस्थाकै पक्षमा हुनुहुन्थ्यो पहिल्यैदेखि झलनाथजी। त्यसपछि अब माधव नेपालजीको चाहिँ मनोवैज्ञानिक समस्या हो मैले देखेको। उहाँले बहुदलीयतालाई चाहिँ स्वीकार गर्नुभएको तर केपी ओलीलाई चाहिँ सहन नसकेको त्यो देखिन्छ। किनभने 15 वर्षसम्म उहाँ पार्टीको प्रमुख भएर बस्नुभयो कमान्ड गरेर, अनि एक प्रकारले त कार्यकर्ता हुनुभयो नि केपी ओली। त्यसपछि त्यो ह्याङओभरबाट चाहिँ माधव नेपालजी अहिले पनि मुक्त हुनु भएको छैन। त्यही सरह ट्रिट गरिनुपर्छ, त्यही सरहको अवसर पाउनुपर्छ, त्यही सरहको चाहिँ बोली बिक्नुपर्छ भन्ने खालको मनोविज्ञान। किनभने 15 वर्ष मान्छे शासक भएर बस्यो, पार्टीभित्रैको सही शासक भएर बस्यो भने शासित हुने क्षमता हुँदैन उसमा संस्कारै हुँदैन, त्यो मेटिसकेका हुन्छ। शासित हुने सहयोगी हुने हुँदैन, सहयोग लिने मात्रै हुन्छ होइन। त्यो खालको एउटा मनोवैज्ञानिक जुन चाहिँ सेटअप उहाँको छ त्यसले उहाँलाई मनभित्र केपी ओलीलाई नेता मान्न मनै मानिराखेको थिएन कि। उहाँका व्यवहारहरूले अभिव्यक्तिहरूले पटक पटक देखाइराखेका कुरा के हो भने टेक्निकल्ली केपी ओली जिते तापनि पार्टीको एमालेको नेता चाहिँ मै हुँ भन्ने मनोविज्ञानमा हुनुहुन्थ्यो। त्यो केपी ओलीलाई नेता नमानेर बाहिरिनुलाई पनि उहाँले आफ्नो मुक्ति ठान्नु भएको जस्तो देखिन्छ अहिले। यो चाहिँ माधवजीको चाहिँ मनोवैज्ञानिक समस्या मात्रै हो, कुनै राजनीतिक विभाजन पनि होइन, मतभिन्नता पनि होइन। केवल अब अलिअलि चाहिने कतै आफूले भने जस्तो भएन भन्ने कुराहरू पनि होलान् होइन। तर त्यसको मूल रूपमा के हो भने सारमा चाहिँ माधवजीमा त्यो पार्टीको मुख्य मान्छे मै हुँ, मैले भने जस्तो हुनुपर्छ भन्ने मनोविज्ञानबाट मुक्त नभएको हुनाले अनि समस्या पैदा भयो। बरु उहाँले प्रचण्डलाई बरु चाहिँ नेता मान्न तयार हुनुभयो तर केपीलाई तयार हुनु भएन। किनभने प्रचण्ड उहाँको कार्यकर्ता हिजो पनि थिएन, एउटा पार्टीको प्रमुख भएरै बसिराखेको। बरु केपी ओली भन्दा प्रचण्डलाई नेता मान्छु भन्ने मनोविज्ञान उहाँको बनिया देखिन्छ। होइन भने दोस्रो अध्यक्ष त उहाँ त्यही ठुलो पार्टीको तेस्रो अध्यक्ष त उहाँले पाउनु भएको थियो त होइन। केपी ओलीले नै अवसर दिएको प्रस्ताव गरेको भन्ने हामीले बाहिर थाहा पाइराखेका थियौँ। त्यो ठुलो पार्टीको तेस्रो अध्यक्ष हुनु र अहिलेको दोस्रो अध्यक्ष हुनुमा के फरक छ? उहाँलाई त राम्रो त देखिँदैन होइन। त्यसले गर्दा यो मनोवैज्ञानिक समस्या हो माधवजीको चाहिँ, झलनाथजीको चाहिँ वैचारिक पनि हो, वैचारिक समस्या हो। कुनै फेरि पुनः एकताको सूत्रमा बाँधिन सक्ने त्यस्तो सम्भावना पनि केही देखिन्छ यो तस्बिर समग्र हेर्दाखेरि? अब किनभने सिनियाहरू पनि आए, संसद विघटन नभएको भए फेरि पनि प्राविधिक रूपमा एकीकरणका सम्भावनाहरू वा त्यो एकीकरणको निरन्तरताका सम्भावनाहरू बढी हुन्थ्यो। हुन चाहिँ कम्युनिस्टको अरू सबै कुरा कम्युनिस्ट चरित्र त्यागे पनि दुई तीनवटा कुरा त्यागे हुँदैन। एउटा चाहिँ सत्ता जसरी भए नि पाउनुपर्छ र पाएपछि कहिले पनि छोड्नु हुँदैन भन्ने कुरा जतिसुकै बिरेको कम्युनिस्टले पनि यो दृष्टिकोण चाहिँ त्याग्दैन, जहिले पनि ख्याल गर्नुपर्ने कुरा। दोस्रो कुरा आफ्नो उद्देश्य प्राप्तिका लागि जोसुकैसँग पनि जुनसुकै बेला सम्झौता गर्न पर्छ, उपयोग गर्नुपर्छ हरेकलाई भन्ने त्यो माइन्डसेटमा हुने हुनाले एकताको सम्भावना हुँदै हुँदैन भन्ने कुरा पनि हामी नजाउँ, त्यस्तो सम्भावना नै होला तर तत्कालको लागि देखिँदैन। चिनियाहरूको जुन कुरा गर्नुभयो हामीले बुझेको यसमा मूल रूपमा तीनवटा केही समय पहिले भारतीयहरू आए, त्यसपछि चिनिया आए, शान्त कूटनीतिमा विश्वास गर्छन् चिनियाहरू, यो ढङ्गले प्रत्यक्ष बुझिने गरेर देखिने गरेर आउँदैनन्, यो ढङ्गको क्रियाशीलता दर्शाउँदैनन् भनेर भनिन्छ नि, भनिन्थ्यो तर त्यस्तो देखिएन। यो अलिक विचित्र देखियो चिनियाहरूको भूमिका।
यो विषयलाई कसरी हेर्ने यो पनि पक्ष एउटा रह्यो। अब जीवरामजी यसमा के देखिन्छ भने चीनले नेपालमा राज संस्थाको अन्त्यपछि मित्र खोजिराखेका अनुभूति हामीलाई हुन्थ्यो। नेपालमा मित्र को हुनसक्छ त हाम्रो भनेर खोजिराखेका स्थिति थियो। एक प्रकारले चाइना अन्यलमा जस्तै देखिन्थ्यो कि नेपालमा कसलाई हामीले भरोसा गर्न सक्छौँ, कसलाई अलिकता मित्रवत सम्बन्धमा राख्न सक्छौँ, कोबाट हामी बढी सुरक्षित फिल गर्न सक्छौँ, त्यो चाइनिजको चिन्ताको कुरा जस्तो लाग्छ है। यस क्रममा नेपाली काङ्ग्रेस पार्टी पछिल्लो समयमा भारतसँगको निकटता त अन्त्य भएको छ, केवल अमेरिकीहरू युरोपियनहरूसँग मात्रै बसिराखेको छ भने अब चीनको झन् हुने कुरा भएन। पछिल्लो समयमा उसको भूमिकाले त झन् चीनलाई चाहिँ नि बढी टाढा पुर्याउने काम गरे जस्तो देखिन्छ। अनि राज संस्था छैन, अनि मधेस केन्द्रित समूहहरूलाई पनि चीनले विश्वास गर्न गाह्रो, आफ्नो मित्रको रूपमा चाहिँ व्यवहार गर्न गाह्रो देखिन्छ। जहाँसुकैबाट प्रेरित भएर सहयोग भएर जसद्वारा प्रयोग हुँदै यहाँसम्म आइपुग्या भए तापनि कम्युनिस्टहरूभित्रैबाट मित्र बनाउने त्यो योजनामा चाइनिजहरू लागेको बुझिन्थ्यो। कम्युनिस्ट पार्टीले खास गरिकन सत्ता बनाइसकेपछि अब यही पार्टीभित्रबाट खराब मानिसहरू बिस्तारै बाहिरिने र आफ्ना मित्रहरूलाई चाहिँ अगाडि बढाउने भन्ने सोच त्यहाँनिर चाइनिजहरूको देखिन्थ्यो, त्यस्तो महसुस गरिन्थ्यो। त्यसैले उनीहरू यो कम्युनिस्ट पार्टी नफुटोस् भन्ने चाहन्थे। उनीहरूको हरेक मुभ चाहिँ कम्युनिस्ट पार्टी नफुटोस्, नफुटेको नर्सरी, विभाजित नभएको नर्सरीबाट राम्रा बिरुवा निकाल्ने र कमसेकम आफू ढुक्क हुने, आफू सुरक्षित महसुस गर्ने अवस्था बनाउन चाइना चाहन्थ्यो। यो घटनाले चाइनीलाई धेरै ठुलो धक्का पुर्याएको हुनुपर्छ र चाइनिजहरू को हार्यो, चिनिया यसको अर्थ असफल भयो भन्ने अर्थ लाग्यो। हो, चाइनिजहरू असफल भने चाहिँ आफैले बनाएको परिस्थिति भएर एउटा डेस्टिनेसन बनाएर गएको भए असफल हुन्थ्यो। चाइनिजको आफ्नै नेपालको कुनै डेस्टिनेसन भए जस्तो लाग्दैन। उसले मित्र बनाउन खोजिराखेको थियो, कसैलाई मित्र खोजिराखेको थियो, बन्दैको मित्र चाहिँ को चाहिँ घर भत्कियो, अर्को खोजीमा लाग्ने भए अब उनीहरू अब फेरि पनि निरन्तर यो खोजी त भइरहेको छ। किनभने एउटा छिमेकी मुलुकले आफ्नो छिमेकमा आफ्नो अनुकूलको चाहिँ राजनीतिक शक्ति होस्, आफूले विश्वास गर्न सक्ने राजनीतिक शक्तिको शासन होस्, त्यो जसले पनि चाहन्छ। विश्वास अविश्वासमा परिणत भयो चिनियाको शब्दमा, चिनियाको अर्थमा। अब चिनियाहरू मैले बुझेसम्म यसपटक चिनियाहरू आएको चाहिँ माधव नेपालजी र प्रचण्डजीको इच्छामा आएको भन्ने चाहिँ नै बुझिएको छ। दबाब सिर्जना गराउन यसपटक केपी ओलीमाथि एकताको पक्षमा या जुन कदमहरू चालिएको छ त्यसको विपक्षमा एउटा वातावरण बनाउन, दबाब पैदा गर्ने एउटा चाहिँ नि अनुकूल वातावरण बनाउने काम होस् भनेर उहाँहरूले इच्छा गरेपछि मात्रै चिनिया टोली चाहिँ नि अपरझट आएको बुझिन्छ। अहिलेसम्म हामीले बुझेको त्यो हो। यो चिनियाहरूको आफ्नै इनिसिएसन वा सरकारको इनिसिएसन, यो दुईटै पक्षको इनिसिएसन भन्दा पनि यसमा प्रचण्डजी र माधवजीहरूको इनिसिएसन एउटा तपाईँलाई घटना म सुनाउन चाहन्छु। त्यो हुनसक्छ भन्ने किन देखिन्छ भने चिनिया अन्तर्राष्ट्रिय विभागको प्रमुख, चिनिया विदेश मन्त्री भनिन्छ, चिनिया कम्युनिस्ट पार्टीको प्रमुखले चाहिँ अघिल्लो पटक सी जिनपिङ आउँदैमा प्रचण्डसँग उहाँको चाहिँ विशेष भेटघाट गराउनु खोजेको थियो। तर चाहिँ केपी ओलीजीले सबैलाई सामूहिक भेटघाट गराउने व्यवस्था गर्नुभयो। सरकारको चाहिँ नि प्रमुख भएर आएको हुनाले सरकार प्रमुखसँग डिल गरेपछि अरूसँगकोलाई औपचारिकतामा लैजानुभयो। त्यति बेलादेखि नै अन्तर्राष्ट्रिय विभाग प्रमुखको चाहिँ यो खास गरी प्रचण्डजीसँगको एउटा बेग्लै प्रकारको सम्बन्ध छ भन्ने अनुमान गरिन्थ्यो भने अहिले चाहिँ नि उहाँको आगमन पनि कसलाई सहयोग पुर्याउने उद्देश्यबाट आएको देखियो भनेपछि प्रचण्डजी र माधवजीहरूलाई। तर यसले अहिलेसम्मको स्थितिमा विभाजित कम्युनिस्ट पार्टीलाई तत्काल एकीकरणमा ल्याउन सक्ने त्यो चाहिँ सम्भावना देखिएन। को जित्यो को हार्यो अन्तर्राष्ट्रिय तागतको हिसाबले नेपालको राजनीति। म तपाईँसँग दुईटा विषय, समय बाँकी रहेन त्यसकारण एकदम छोटकरीमा यो नेपालको राजनीतिमा हरेक परिवर्तन र राजनीतिक महत्त्वपूर्ण घटना घट्ने क्रममा अन्तर्राष्ट्रिय तागत महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने हामी मान्दछौँ, स्वीकार्छौँ। यहाँ देखेको तस्बिर पनि त्यस्तो देखा पर्छ। यस सन्दर्भमा
को जित्यो को हार्यो एक। दोस्रो, एज अ होल जो राजनीतिक हामी शक्ति हौँ, तागत हौँ, यो घनघोर हौँ, नेपाली जनताबाट निर्वाचित जुन अहङ्कार दम्भ सारा देखा पर्थ्यो, सबै यिनीहरू अहिले कहाँ प्रवेश गरे भने अदालतको मुठीभित्र। अनि निर्वाचन आयोग र आगामी दिनमा चुनाव हुने नहुने, होला कि नहोला, नभए के होला, भएदेखि के होला, त्यसले त्यो चुनावले के स्थायित्व स्थिरता दिन्छ, यी यावत प्रश्नहरू रहे। म तपाईसँग कुरा गर्न समय दिन सक्ने भइन। यो 3-4 वटा विषयलाई संक्षिप्तमा कृपया एकदम कार्यक्रमको ठिक अन्त्यमा उदागत रूपमा भन्नुपर्दा यो संविधान पश्चिमाहरूले बनाएको संविधान हो। हामी त्यो भ्रममा पर्नु हुँदैन। भारतले त यसमा सुरुमै असहमति जनाएकै थियो, सबैलाई थाहा भएको कुरा हो। यो संविधानको रक्षा गर्ने कुरा पश्चिमी मुलुकहरूलाई जति चिन्ता र चासो छ अरूलाई छैन। अब चाइनिज चासो चाहिँ किन बढ्यो भने कम्युनिस्ट पार्टीसँग सहकार्यको स्थिति बन्दै गरेको, मित्र बन्ने स्थिति बन्दै गरेको हुनाले चाइनिजलाई पनि यो संविधानसँग सरकार अब जोडिएर आयो पछिल्लो समयमा। र यसमा चीन, भारत र अमेरिका वा युरोपको कसैको पनि हार जित भएको छैन। जित्ने प्रक्रिया जारी छ। कुनै पनि देश विजयी भएको छैन। जो लडाईँमा यो लडाईँ अहिलेको द्विपक्षीय टक्करमा कोही पनि पक्ष विजयी भइसकेका छैन। कोही प्रक्सी प्रकृतिको वार हो यो नेपालको आन्तरिक। यो आन्तरिक सबै डमीहरू हो, डमीहरू हो। यो चाहिँ प्रोक्सी वार चलेको छ, प्रोक्सी प्रतिस्पर्धा चलेको छ र यसमा कोही पनि विजयी भइसकेका छैन। संविधान बनाउने र चलाउने सफलता पाएको हुनाले पश्चिमाहरू सफल भएको भन्न मिल्यो, तर अरू कुराले छैन। अब जहाँसम्म यो विघटनले निरन्तरता पाउने कि नपाउने, चुनाव हुने नहुने, चुनावबाट स्थिरता आउने कि नआउने भन्ने कुरा छ। सबभन्दा पहिलो कुरो यो अदालतमा गएको कुरा भएको हुनाले हामीले धेरै यसको व्याख्या विश्लेषण गरेर प्रभावित गर्न आवश्यक त छैन। तथापि मलाई के लाग्छ भनेदेखि यो संसदीय प्रजातन्त्र मान्ने हो भनेदेखि यसको उद्गम मुलुक बेलायत हो। बेलायतले गरेको अभ्यास हाम्रो सन्दर्भमा कुनै पनि निर्णय लिँदा त्यो अभ्यासलाई हामीले एकचोटि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरिकन संसदीय प्रजातन्त्र भएका मुलुकहरूमा के अभ्यास चलेको छ त भनेर हेर्नुपर्ने हुन्छ। वेस्टमिनिस्टर प्रणालीमा त्यसको एउटा विशेषता के हो भने प्रधानमन्त्री इज अल इन अल हो। प्रधानमन्त्री नै सर्वशक्तिमान हुने हुनाले र उनीहरूले गरेको अभ्यासहरूलाई समेत हेरेर निर्णय लिनुपर्ने हुन्छ। अर्को नजिरहरू हाम्रै हेर्नु पर्यो। पुनर्स्थापना भएको छ संसदहरू, तर त्यो बेग्लै अवस्थामा बेग्लै कारणले भएको छ होइन। त्यसले गर्दाखेरि पुनर्स्थापना हुने नहुने एउटा पाटो भयो, तर विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीको हो भन्ने कुरामा त धेरै बहस गर्नु परेन। जहाँसम्म यो संविधानको अक्षरको कुरा छ, यो उटपट्याङ संविधानले कस्तो व्यवस्था गरेका छ भने प्रधानमन्त्री हुन नसकेका प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न पाउने रे। अनि प्रधानमन्त्री भएर त्यो पनि झन्डै 2/3 बहुमतसम्म ल्याउँदाखेरि पनि त्यस्तो प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न नपाउने भन्ने प्रश्न कसैले उठाएको छ भने त्यो संविधानमाथि प्रश्न उठाउने हो, प्रधानमन्त्रीको स्टेपमाथि प्रश्न उठाउने विषय होइन यो हामीले हेर्दा। र संविधानको भावनाको कुरा गर्नुहुन्छ भने तपाईँलाई सिम्पल एउटा उदाहरण दिन्छु। संविधानमा प्रतिनिधि सभाको कार्यकाल भन्ने व्यवस्था छ धारा 85 मा। त्यसमा सिधा एक लाइन लेख्या भए हुन्थ्यो, प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर लेखे सकिन्थ्यो नि त। तर लेखा छ के भने संसद विघटन नभएको अवस्थामा 5 वर्षको हुनेछ भनेर लेखा छ। भनेपछि विघटन भन्या चाहिँ भइरहन सक्छ, तर 5 वर्ष पुग्ने भन्या चाहिँ कहिलेकाहीँ मात्रै हो। भावना त त्यसरी आयो नि त संविधानको होइन। त्यसै गरी सभामुखको कार्यकाल सम्बन्धी व्यवस्थामा पनि तपाईँ जानुभयो भने त्यहाँ पनि संसद विघटन भएको अवस्थामा सभामुखको चाहिँ यसरी चुनावको अघिल्लो दिनसम्म रहनेछ भनेर लेखा छ। भनेपछि के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय अभ्यास, उद्गम मुलुकको चाहिँ अभ्यास, नजिरहरू, हाम्रै देशका नजिर र प्रजातान्त्रिक मूल्य मान्यता र संविधानको भावना समेतलाई मानेर हेर्दा यो विघटनलाई हामीले गैर कानुनी गैर राजनीतिक भन्न सक्दैनौँ। अर्को कुरा प्रजातन्त्रमा ताजा जनादेशमा जाने कुरा जहिले पनि स्वागत योग्य हुनुपर्छ। चुनाव भएन भने वैशाखमा भएन भने मङ्सिरमा होला, तर चुनाव त चुनावै हुने हो अल्टिमेटली। प्रतिस्पर्धाबाट नेतृत्व चयन हुने अवस्था नै बनाउने हो। हामी अहिले चुनाव हुँदैन भनेर परिकल्पना किन गर्ने?
जब चुनावको तयारीमा राज्य गइसकेको छ भने चुनाव हुन्छ, चुनावमा सहभागी हुने। अब बहुमतलाई जिताउने किन संसद विघटन गराउन, अनि अल्पसङ्ख्यक अल्पमतको सरकार बनाउने किन सधैँभरि रमिता हेर्न। हामीले त सरकार त यस्तैको लागि त बनाउने हो, बनाउन चाहिँ। त्यसैले म होल यो सिस्टम र संविधानमाथि, हाम्रा एटिच्युडहरूमाथि, राजनीतिक क्षेत्रमा भएको प्रवृत्ति र उनीहरूको व्यवहारमाथि समग्रमा समीक्षा गरेर एउटा ठोस बाटो निकाल्न सकेनौँ भने फेरि पनि हुने चुनावहरूले देशलाई राम्रो बाटोमा ल्याउँछ चाहिँ ठ्याक्कै नभनिहालौँ, तर आशा चाहिँ गरौँ। आशा पनि मर्यो भने धेरै कुरा मर्छ। त्यसो भएर आशा राखौँ, अबको चुनावले चाहिँ देशलाई स्थिरतातर्फ लैजानेछ, आशा गरौँ। धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवप्रकाश त्रिपाठी, मातृभूमिका लागि नेपालीका संयोजक, पत्रकार, लेखक, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.